कास्कीको उत्तरी भेग माछापुस्रे गाउँपालिका नौ घलेलमा रहेको पोखरा क्यानोनिङमा पुगेर अधिकांश पर्यटकले गर्मी छलिरहेका छन्। सन् 2014 सुरु गरिएको उक्त क्यानोनिङमा पछिल्लो समय साहस र आँट देखाउने पर्यटकको आवागमनमा वृद्धि भएको क्यानोनिङका सञ्चालक तथा युवा समाजसेवी राम गुरुङ बताउँछन्। 10 लाखबाट सुरु भएको क्यानोनिङको लागत पछिल्लो समय करोडभन्दा माथि पुगिसकेको उनको भनाइ छ। सिजन सुरु भएसँगै अहिले दैनिक 10 जना क्यानोनिङ गर्न पुग्ने उनी बताउँछन्। क्यानोनिङको प्रचार प्रसारसँगै करिब 30 जना बास बस्न मिल्ने कोठासहितको होटल सञ्चालनमा ल्याइएको बताउँदै विभिन्न प्याकेजमा क्यानोनिङको दर निर्धारण गरिएको गुरुङ बताउँछन्। यहाँहरू आउनुहोस्, यहाँ हामीले चाहिँ तपाईँहरूको लागि बस्नेदेखि लिएर खाने बस्ने अनि क्यानोनिङ यो जुन प्रकृतिसँग खेल्ने एक प्रकारको वातावरण पनि बनाएका छौँ होइन। क्यानोनिङ भन्नाले पनि अब त्यसलाई चाहिँ नेपालीमा छाँको आवरण भनेर पनि भन्दछौँ। त्यसमा क्यानोनिङ यो चाहिँ यो विशेष गरी प्रकृतिसँग खेल्ने एक प्रकारको खेल हो। आउनुहोस् क्यानोनिङ गरौँ, तपाईँहरू पनि सबैजना आइदिनु होला। यहाँ एक रात बस्नेलाई व्यवस्था पनि छ। हामीले त्यो प्रकारको प्याकेजहरू पनि बनाएका छौँ, जस्तै डे ट्रिप भनेर भनेको छौँ अनि क्यानोनिङ मात्रको लागि पनि बनाएको छौँ। डे ट्रिपमा हामीले पिकअप ड्रप लन्च अनि क्यानोनिङ पर्छ भने अर्को डाइरेक्ट क्यानोनिङको मात्र पनि छ भने अर्को फेरि ओभरनाइट स्टे ट्रिप पनि छ अथवा ओभरनाइट एक्सपिरियन्स ट्रिप पनि छ। त्यो ओभरनाइट एक्सपिरियन्स ट्रिपमा चाहिँ यहाँहरू आउन सक्नुहुन्छ, आएर चाहिँ बस्न सक्नुहुन्छ। बेलुका बारबिक्यू बनाउने, बनाएर खाने, क्याम्प फायर गरेर बस्ने, त्यसपछि बिहान क्यानोनिङ गर्ने अनि त्यसपछि त्यो सबै व्यवस्था पनि छ। यहाँहरू सबैजना आइदिनु हुन अनुरोध पनि गर्दछु। कतिपय आन्तरिक पर्यटकहरू अखिले क्यानोनिङ गरेको न्याल्ना र झरनासँग पिरति गाँस्न पुग्ने गर्छन्। त्यो मनमोहक दृश्य र आफ्नो साहस प्रदर्शन गर्ने थलो मान्दै अन्तरआत्माबाटै आँट जुटाउँछन् अनि झरनामा टाँगिएको डोरीमा नझुन्डिरहन सक्दैन। समाजसेवी सविता बराल क्यानोनिङ गर्न नभई प्राकृतिक छटाहरू न्याल्न घलेल पुगेकी थिइन्। तर छहरामा टाँगिएको डोरीमा नखेली उनलाई सुखै भएन। क्यानोनिङ गरे पश्चात आफ्नो अनुभव सुनाउँदै जिन्दगीभर भुल्न नसकिने अविस्मरणीय क्षण भनेको उनी बताउँछिन्। क्यानोनिङको बारेमा चाहिँ मैले सुनेको थिएँ तर मलाई थाहा थिएन। बन्जी जम्प जस्तै हो भनेको थिएँ तर यो डिफ्रेन्ट रहेछ, यो चाहिँ पानीको छहराबाट गर्नुपर्ने रहेछ। र यहाँ आइपुग्दाखेरि चाहिँ रमाइलो अनुभव भइरहेको छ। सुरुमा गर्छु भनेर आएको थिएन तर यहाँ आएर सबै धेरै भाइ बहिनीहरू र धेरै दिदीबहिनीहरूले गरेको देख्दाखेरि मलाई पनि गरम गरम लाग्यो। र माथि गइसकेपछि डर थियो, मनमा धेरै डरहरू थियो, गर्न सक्छ कि सक्दैन होला जस्तो लागिरहेको थियो। तर अहिले यहाँ आएर क्यानोनिङ गरेपछि चाहिँ यति रमाइलो लाग्यो कि जिन्दगीको एउटा अविस्मरणीय नै भइरहेको छ मेरो लागि चाहिँ। र यहाँ कोही पनि आउन चाहनुहुन्छ भने आएर एकचोटि हेर्नुहोला, पक्कै पनि एउटा लाइफको नयाँ अनुभव हो यो, अनुभव लिनुहोला। र यहाँहरूलाई पनि पक्कै पनि अर्कोचोटि पनि आउने जोस जाँगर बढ्नेछ। र बाटोमा आउँदाखेरि हामी पोखरामै भए पनि एउटा मौसमदेखि लिएर हरेक यहाँको वातावरण एकदमै राम्रो, एकदमै राम्रो वातावरण। बाटोमा आउँदा डाँडा काँडा बिचमा रहेको यो क्यानोनिङ स्पोर्ट चाहिँ हामीलाई चाहिँ एकदम मन पर्यो। गण्डकी प्रदेश सभा सदस्य ललित कला गुरुङ क्यानोनिङ खेल पर्यटनसँग जोडिने भएकाले प्रदेशको समृद्धिमा कहीँ कतै टेवा पुग्ने बताउँछिन्। प्राकृतिक छहरामा खेलिने साहसिक खेलको प्रवर्धन गर्न स्थानीय सरकारको ध्यान आकर्षण गराउने बताउँदै आफू पनि पहल थाल्ने प्रदेश सांसद गुरुङको भनाइ छ। गण्डकी प्रदेशले हाम्रो समृद्धिको आधार पर्यटनलाई लिएको छ, पहिलो प्राथमिकता पर्यटनलाई राखेको छ र त्यसको लागि यो साहसिक खेल यो क्यानोइनलाई चाहिँ म धेरै त्यो प्रदेशमै भएको हुन त 2-3 त मैले सुनिरहेको छु, बिरेठाटीमा छ, हाम्रो पर्वतकै दुर्लुङमा छ। तर विशेष गरी यो प्रकृतिले पनि कति राम्रो साथ दिएको रहेछ यहाँ होइन। यो चाहिँ हेर्दा आर्टिफिसियल जस्तो यो नेचुरल हो, यो प्राकृतिक हो र यसलाई चाहिँ गण्डकी प्रदेशको सरकार र स्थानीय सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु र समृद्धि प्रदेश समृद्धि र यो ठाउँको समृद्धिको लागि यसलाई चाहिँ विशेष ध्यान दिनको लागि म सबै सम्बन्धित निकायप्रति म आग्रह गर्न चाहन्छु र म पनि यसमा मेरो पनि ध्यान आकर्षण भएको प्रतिबद्धता गर्न चाहन्छु र यसमा मेरो पनि आफ्नो ठाउँबाट मैले पनि पहल गर्ने प्रतिबद्धता चाहिँ गर्न चाहन्छु। गण्डकी प्रदेशलाई समृद्धिको बाटोतर्फ डोर्याउनका लागि कल्चर, नेचर र एडभेन्चर बलियो आधार बन्न सक्छ। तर यस क्षेत्रको विकास भने अपरिहार्य छ। त्यसैले पोखरा क्यानोनिङ जस्ता साहसिक खेलको विकास तथा प्रवर्धन गर्न सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी देखिन्छ। एबिसी रिपोर्टर सुशान्त गाह मगर, पोखरा।